चिन्ह भए पनि उहाँले छोडेर गएका सबै कार्यभारहरूलाई अहिले पार्टीले लगभग लगभग अनुसरण गर्दैछ र त्यो अनुसरणको क्रममा अझ हामीले धेरै कुरा गर्नु स्त्रीपेद छोडेर हामीसँग लड्न आऊ भन्ने राजा आज जनताको रूपमा छन् र त्यो मदन भण्डारीले त्यतिखेर उद्घोष गरेको देशको लागि जनताको लागि सबैभन्दा महत्त्वपूर्ण उद्घोषको रूपमा आज पनि जनताले स्मरण गरिरहेको त्यही ढङ्गले सङ्गठनमा असाध्यै कुशलतापूर्वक सङ्गठन निर्माण गर्ने क्षमता भएका जीवराज आश्रित मैले सुनेको यद्यपि उहाँहरूसँग मैले सहकार्य गर्न पाइनँ जीवराज आश्रित कुनै गाउँमा गएपछि त्यहाँ कमिटी नबनिकन सुखै छैन त्यहाँ कमिटी बनाएर मात्रै उहाँ निस्किनुहुन्छ भन्ने सुनेको थिएँ त्यस्तो कुशल सङ्गठनकर्ताको रूपमा जीवराज आश्रित हुनुहुन्थ्यो र आज हामीले त्यो अनुसरण गर्न आवश्यक छ हामी जनताको बिचमा जाँदा प्रतिक्रियावादीहरूले जनतामाथि जुन हेपाई चेपाई गर्छन् त्यसका विरुद्ध लड्ने साहस र मदन भण्डारीले दिनुभएको छ भने प्रत्येक जनताका बिचमा गएर कुशलतापूर्वक सङ्गठन निर्माण गर्ने एउटा योद्धाले चाहिँ हामीलाई त्यो बाटो देखाउनु भएको छ त्यो बाटो हामीले अनुसरण गर्नु पर्यो र हामी आज सरकारले भर्खरै नीति कार्यक्रम पेश गरेको छ नीति कार्यक्रममा पनि सरकारले थुप्रै देश जनताको पक्षमा चाहिँ नीति कार्यक्रम अगाडि सारेको छ भने सँगसँगै यो महामारीबाट जनतालाई बचाउने कर्तव्य सरकारको हो र सरकारले गरेको उद्घोषलाई सरकारले अगाडि सारेको नीति कार्यक्रमलाई हामीले कुनै पनि हालतमा अपेक्षा गर्न मिल्दैन हामी त्यो उपेक्षा गर्न सक्दैनौँ त्यसो हुँदाखेरि म सबै साथीहरूलाई के आग्रह गर्दछु भने आज जनताको सुरक्षा गर्ने जिम्मा सरकारमा भएको पार्टीका नाताले हाम्रो पनि हो र हामीले अहिले जनताको सुरक्षामा ध्यान दिनुपर्छ त्यही जनताको सुरक्षालाई ध्यान दिने क्रममा रगतको अभाव भयो भन्ने कुरा चाहिँ आइसकेपछि मैले पनि सम्बन्धित साथीहरूलाई बुझेँ रगतको अभाव भएको हो भन्दाखेरि नेपालगञ्ज पनि कोलपुर पनि रगतको अभाव छ भन्ने भएपछि त्यो अभावको पूर्ति गर्नको लागि बैजनाथ गाउँपालिकाको पार्टी र यहाँको युवा सङ्घ दुईवटाको संयुक्त आयोजनामा चाहिँ यो रक्तदान कार्यक्रम आज सञ्चालन हुँदैछ हामीले जनतालाई समस्या परेको बेला जनताका समस्यालाई हल गर्नको लागि जस्तो सुकै पनि कठिनाइ बेहोर्नुपर्छ आज सरकारले भौतिक दूरी कायम गरेर बस्ने एक अर्काको श्वास प्रश्वास चाहिँ एक अर्काका बिचमा नपुगोस् भन्ने चाहिँ सन्देश दिएको छ डब्लुएचओले दिएको छ त्यसलाई पुरा गर्न पनि म साथीहरूलाई आग्रह गर्छु र यही सङ्कटको समाधान गर्नको लागि हामी यहाँ छौँ र नेकपा हाम्रो नेपाल कम्युनिस्ट पार्टी र यसको सरकार यसद्वारा स्थापित सरकार नै देशको समस्याको हल गर्ने भएको हुँदा यो यसको नीति कार्यक्रम र यसको सिद्धान्त राजनीतिलाई एकदम कडाइका साथ पालना गर्दै हामी तपाईँ सबै कार्यकर्ताहरू लामबद्ध भएर एकताबद्ध भएर अगाडि बढ्ने सङ्गठन निर्माण गर्ने सङ्गठनलाई व्यवस्थित गर्ने र जनताको सुरक्षा गर्ने काममा हाम्रो चाहिँ हामीले पूर्णतया सफलता प्राप्त गर्न सकौँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु जिल्ला कमिटीको तर्फ भन्ने कुरालाई चाहिँ अझ गम्भीरतापूर्वक लिनलाई चाहिँ म सबैमा हार्दिक अनुरोध गर्दै बिदा हुन्छ।